नमस्ते। आज हामी एउटा यस्तो गजबको उत्सवको बारेमा कुरा गरौं जहाँ इतिहास, पुराण अनि आस्था सबै एकै ठाउँमा आएर मिसिन्छ। हो, हामी कुरा गर्दैछौं विवाह पञ्चमीको। यो कुनै सामान्य पर्व मात्रै होइन नि, यो त त्रेतायुगमा भएको एउटा दिव्य विवाहको आज पनि जीवन्त उत्सव हो। तर कहिल्यै सोच्नु भएको छ, हजारौं वर्ष पुरानो एउटा विवाहको उत्सव आज पनि जनकपुरमा किन यति भव्यताका साथ हरेक वर्ष मनाइन्छ होला? आखिर के छ त यसको पछाडिको कथा? ल, आउनुहोस् आज यसैको गहिराईमा डुबुल्की मारौं। विवाह पञ्चमी भनेको खासमा भगवान श्रीराम र देवी सीताको त्यही दिव्य विवाहको सम्झनामा मनाइने एउटा वार्षिक उत्सव हो। अब पुराणहरूका अनुसार के भनिन्छ भने यो विवाह मार्ग शुक्ल पञ्चमीको दिनमा भएको थियो। हो, त्यही तिथिलाई आधार मानेर हरेक वर्ष यो पर्व धुमधामसँग मनाइन्छ। हरेक वर्ष सीता माताको जन्मभूमि जनकपुरमा त्यो पुरानो विवाहलाई फेरि एकपटक मुरोत्र मानिन्छ, जीवन्त बनाइन्छ। पूरै हप्ताभरि चल्ने यो उत्सवले त साँच्चै हामीलाई त्यही दिव्य समयमा पुर्याए जस्तो हुन्छ, जहाँ हरेक रीतिरिवाज, हरेक परम्परालाई उही श्रद्धा र भक्तिले निभाइन्छ। भन्नुपर्दा यो त एउटा जिउँदो इतिहास जस्तै हो। ल, अब कुरा गरौं यो विवाहको कथा आखिर सुरु चाहिँ कसरी भयो त? यसको जरा त्यो सीताको बाल्यकाल र भगवान शिवको एउटा दिव्य धनुषको कथासँग जोडिएको छ। कथा कस्तो छ भने मिथिलामा भगवान शिवको एउटा दिव्य धनुष थियो, नाम थियो पिनाक। अब यो धनुष यति शक्तिशाली, यति भारी थियो कि ठूला ठूला भीमका योद्धाहरूले पनि यसलाई हल्लाउन सम्म सक्दैनथे। तर अचम्मको कुरा के थियो भने बाल्यकालमा सीताले चाहिँ यसलाई खेलौना जस्तै सजिलैसँग उठाएर यताउता सार्ने गर्नुहुन्थ्यो। आफ्नी छोरीको यस्तो अद्भुत दिव्य शक्ति देखेर राजा जनक छक्क पर्नुभयो र उहाँले एउटा ठूलो प्रतिज्ञा गर्नुभयो, जुन वीर पुरुषले यो शिवधनुष उठाएर यसमा तान्दो चढाउन सक्छ उसैसँग मेरी छोरी सीताको विवाह हुनेछ। हो, यही प्रतिज्ञाले नै त्यो महान प्रतिस्पर्धाको जग बसाल्यो। अब आफ्नो यही प्रतिज्ञा पूरा गर्न राजा जनकले एउटा भव्य समारोह आयोजना गर्नुभयो, जसलाई धनुष यज्ञ भनियो। यो एक किसिमले सीताका लागि योग्य वर खोज्ने परीक्षा नै थियो र यसमा भाग लिन सारा संसारका ठूला ठूला राजा महाराजा र राजकुमारहरूलाई निम्तो पठाइयो। ल, अब त्यो दिन पनि आयो, त्यो निर्णायक घडी। धनुष्यज्ञमा देश विदेशबाट कैयौं शक्तिशाली पराक्रमी राजाहरू जम्मा भए। सबैजना आफ्नो शक्ति र भाग्यको परीक्षा दिन तयार थिए। त्यहाँको दृश्य त साँच्चै हेर्न लायक थियो। ठूला ठूला नाम चलेका राजा महाराजाहरू आए, तर कसैले पनि त्यो धनुषलाई एक रत्ती पनि हल्लाउन सकेनन्। उचाल्ने कुरा त धेरै परको भयो। तर जब अयोध्याका राजकुमार राम अगाडि बढ्नुभयो, उहाँले त एकदमै सहजताका साथ धनुष सुताउनुभयो अनि त्यसमा तान्दो पनि चढाउनुभयो। धनुष यज्ञ सफल भयो, राजा जनकको प्रतिज्ञा पनि पूरा भयो अनि त्यसपछि राम सीताको दिव्य विवाहको घोषणा गरियो। यो कुनै साधारण विवाह कहाँ थियो र? यो त मानौ स्वर्ग र पृथ्वीकै मिलन थियो। अब यो विवाह कति भव्य थियो होला यसको अनुमान यतिबाट लगाउन सकिन्छ कि भनिन्छ त्यो समारोहमा 33 कोटी देवी देवताहरू आफै उपस्थित थिए। आखिर श्रीराम स्वयं भगवान विष्णुका अवतार हुनुहुन्थ्यो अनि उहाँको विवाहमा सम्पूर्ण देवलोक साक्षी बन्न नआएर को आउँथ्यो त? देवताहरू मात्रै होइन नि, अयोध्याबाट हजारौं हजारको संख्यामा जन्तीहरू पनि त्यो विवाहमा सामेल हुन मिथिला आइपुगेका थिए। यो जन्तीको लड्कोले दुई महान राज्य बीचको सम्बन्धलाई मात्रै देखाउँदैनथ्यो, बरु एउटा मानवीय उत्सवको वास्तविक रौनकता कस्तो हुन्छ भनेर पनि देखाउँथ्यो। ल, यो त भयो त्रेतायुगको कथा। तर त्यति पुरानो विवाहको कथाले आजको समयमा कसरी निरन्तरता पाइरहेको छ त? कसरी त्यो परम्परा आजसम्म पनि जीवित छ? त्रेतायुगको त्यही विवाह आज पनि जनकपुरको माटोमा जीवन्त छ। हो, आज पनि हरेक वर्ष जनकपुरको 12 बिघा मैदानमा त्यही पौराणिक परम्परालाई फेरि जीवित पारिन्छ। पूरै वैदिक र पौराणिक विधि-विधान अपनाएर विवाह सम्पन्न हुन्छ। अनि रमाइलो कुरा के छ भने आज पनि अयोध्याबाट हजारौं साधु सन्तहरू जन्ती बनेर आउँछन्, ठिक त्यही पुरानो यात्राको याद दिलाउँदै। यो पूरै हप्ता चल्ने उत्सवले मिथिला क्षेत्रको सुन्दर संस्कृतिलाई जोगाउने र फैलाउने काम पनि गर्छ। अब अन्त्यमा एउटा प्रश्न मनमा आउँछ,
हजारौं वर्ष पुरानो यो परम्पराले आजको यो आधुनिक समयमा के अर्थ राख्छ होला? कि यो केवल एउटा पौराणिक कथालाई दोहोर्याउनु मात्रै हो, वा यसभित्र प्रेम, कर्तव्य र आदर्शको कुनै गहिरो सन्देश पनि लुकेको छ? सोच्न बाध्य बनाउँछ, होइन त?